सम्पूर्ण नमस्ते नमस्ते। आज मिति 2081 विशेषतः आज चैत महिनाको 9 गते शनिबार सेल्स मिसन B2B प्रमोसनल कार्यक्रम अन्तर्गत आज हामी चीनको विभिन्न नगर क्षेत्र हुँदै आज सिचुवान प्रान्त अन्तर्गतको एउटा सहर क्षेत्रमा हामी गएका छौँ, जहाँ एउटा हामी होटलमा रहेका छौँ र यहाँ चाहिँ विभिन्न पोखरा क्षेत्रका पर्यटन व्यवसायहरू र यस क्षेत्रका टुर गाइड अपरेटरहरू र यहाँका विभिन्न व्यक्तिहरूसँगको हामी यो B2B कार्यक्रममा हामी रहेका छौँ र छिनसोङ जुन यो क्षेत्रमा रहेका पर्यटन व्यवसायहरू र यहाँ यसरी कार्यक्रम भइरहेको छ हामी देख्न सक्छौँ। When we sell like lots of you can contact us. We have all the mountain flight, helicopter, everything. You can add me in with that. Yes. अन्नपूर्ण केबल कारका प्रबन्ध निर्देशक दिनेश पौडेल लगायतको टिमले अन्नपूर्णको बारेमा पनि जानकारी के चाहिए टक्कर हाउस यसलाई दिनु हाई नारायण सर, सेल्स मिसन टुर कस्तो भइरहेको छ? ठिक छ, राम्रो छ। पहिलो चार्टर फ्लाइट पोखराबाट सन्तोषसम्म सञ्चालन भयो। अब आशा गरौँ यसले चाहिँ पोखराको पर्यटनमा केही आशाका किरणहरू देखेलान् भन्ने आशा छ। यो फ्लाइट नियमित हुन सक्यो भने र चाइनिज पर्यटनहरू पोखरामा भेटिन सक्यो भने पोखराको लागि केही चाहिँ राम्रा दिनहरू आउँछन् भन्ने चाहिँ हामी अपेक्षामा छौँ। यसैको लागि हामी लागिरहेछौँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्न सकियो भने पक्कै पनि पोखराको पर्यटनको क्षेत्रको भविष्य राम्रो छ भन्ने चाहिँ हामीलाई लागिरहेको हो। त्यसैमा हामी लागिरहेका छौँ। हस्, धन्यवाद। धन्यवाद। दिनेश सर, कस्तो भइरहेछ? हजुरको राम्रै छ। आज सहभागिता राम्रैले जनाउनु भएको छ। उहाँले इन्क्वायरी पनि गर्नुभएको छ धेरैले। तर एउटै कुरा चाहिँ उहाँले इङ्ग्लिस बोल्न गाह्रो हुन्छ, एड्रेस दिनलाई चाहिँ अप्ठ्यारो हुन्छ। भनेपछि भाषाको समस्या अलिकति रहेछ। समस्याले गर्दा हामीले बुझाउन गाह्रो हुन्छ। हस्, धन्यवाद। पक्कै पनि चाइना एउटा जनसङ्ख्याको हिसाबले ठुलो जनसङ्ख्या रहेको क्षेत्र र उहाँहरूसँगको सामिप्यता हामी भाषाको कारणले गर्दा अलिकति जोड्न सक्यो भने पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर व्यवसायहरूले भनिराख्नु भएको छ। हामीले यहाँ पोखरा पर्यटन परिषदका संस्थापक अध्यक्ष हुनुहुन्छ अशोक सर, कस्तो भइरहेछ हजुरको भ्रमण? अनि यो ट्रिप रमाइलो भइरहेछ। यो छेन्डु पोखराको चाहिँ नि पहिलो फ्लाइटमा आउने हामी सौभाग्य पायौँ र अहिले छेन्डुमा पनि राम्रोमा B2B प्रोग्राम भयो। आज यहाँ चाहिँ नि चौङकुङमा पनि राम्रो भएको छ। यसले निश्चय पनि पोखराको टुरिज्म प्रमोसनलाई राम्रो सघाउ पुग्ने आशा लिएको छु। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। र यसै क्रममा मैले एकजना हाम्रो पर्यटन व्यवसायी दाजुले देखिरहेको छु। हजुरको परिचय भनिदिनुहोस् न, कस्तो अनुभव लिइराख्नु भएको छ? के छ पोखराको? थोरै केही बताइदिनुहोस् न। पर्यटन प्रवर्धनमा हामीले के गर्नु पर्ला, केही बताइदिनुहोस् न दाजु। यस्तो छ, पोखरा प्रवर्धनको लागि जुन कार्यक्रम गरिएको छ त्यो एकदम नै राम्रो प्रोग्राम हो। तर अलिकति होमवर्क नपाए हो कि जस्तो चाहिँ अनुभव भइरहेको छ। साथीहरू धेरै चाहिँ घुम्नमा चाहिँ रमाइलो छ। व्यावसायिक हिसाबले चाहिँ त्यति फाइदा लिन नसकेला कि यो तरिकाले आउँदाखेरि अलिकति प्रिपेरेसन चाहिँ हाम्रो नपुगे जस्तो। जस्तै के भइदिएको भए हुन्थ्यो? जस्तै नेक्स्ट टिमहरू अब दोस्रो तेस्रो आउँदै हुनुहुन्छ, उनीहरूले के प्रिपेयर गरेर आउँदाखेरि अझ हजुरले भने जस्तो फ्रुटफुल हुनुहुन्छ। एउटा त अब कस्तो छ भने हाम्रो नेपाल टुरिज्म बोर्डको प्रेजेन्टेसनै टुलुवाको प्रेजेन्टेसन नभएको भए केही पनि थिएन, एकदम खल्लो भयो।
प्रिपरेसन अलिकति पुगेन नम्बर 1 नम्बर 2 यो अब जस्तै व्यवसाय गर्ने साथीहरूलाई चाहिँ अलिक व्यवस्थित भएन यहाँ राखेको तरिकाहरू टाइमिङको तरिकाहरू यो अलिकति बाहिर आउँदाखेरि म्यानेजमेन्टको कुरा अलिकति थोरै वेल म्यानेजमेन्ट गर्नु पर्यो अलिकति कमजोरी बाहिर देखियो आउँदाखेरि हामीले सकेसम्म राम्रो प्रेजेन्टेसन गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य तर बाहिर आउँदाखेरि जहिले पनि हामी चाहिँ यसरी नि हरेक म हिँड्दाखेरि 20 वर्ष हिँडेको यसरी तर आजसम्म पनि कहिले पनि 1 इन्च पनि प्रगति भएन झन् डिटेरिएटिङ हुँदै गयो त्यो चाहिँ अलिकति दुःख लागिरहेछ अहिले यो जुन हस्पतालले हामी यसरी नेपाल बेच्न आउने होइन त्यो तानेर ब्रोसर बाँडेर एउटा डेस्टिनेसन प्रमोसन मात्रै भयो डेस्टिनेसन प्रमोसन पनि प्रपर भएन त्यो पनि प्रपरली भएर थियो तर व्यवसाय साथीहरू त आफ्नो व्यवसायले पनि केही होस् भन्ने पनि त एउटा हिडन एजेन्डा त छ अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति नपुग देखियो अन्तमा के भन्नु सक्नुहुन्छ होइन कति बजी प्रोग्राम हुने के कसो ब्रिफिङ केही पुगेको छैन हामी जहिले पनि कम्प्लेन गरे जस्तो सुनिन्छ तर सुध्रिने पक्ष पनि त सुध्रिनु पऱ्यो पैसा त वेस्ट त गइरहेछ राष्ट्रको पैसा हो होइन ठाउँमा युज होस् भन्ने हाम्रो इच्छा हस् धन्यवाद हजुरको लागि यो थ्याङ्क यू यसरी म विश्वेश श्रेष्ठ विगत 25 वर्षदेखि चाइनिज पर्यटकहरू नेपालमा ल्याउने मै छु र सानो होटल पोखरामा सञ्चालन जस्तै चाइनिज पर्यटकहरूलाई पोखरामा लैजानको लागि साँच्चै उनीहरूले के चाहन्छन् जस्तै भाषाको समस्या कुरा एउटा कुरा देखियो कति चाइनिजहरूले अझै पनि नेपालको बारेमा नेपाल छ नेपाल कहाँ छ भन्ने खालको छ सँगै जोडिएको त्यसको बारेमा नि अनभिज्ञताहरू हासिल गरेको देखिन्छ यो किन यस्तो भइरहेछ के लाग्छ हजुरलाई होइन प्रचार प्रसारको मामलामा हामी साह्रै नै कम छौँ किनभने यत्रो विशाल देशमा यत्रो ठुलो पपुलेसनलाई हामीले हाम्रो सन्देश पुर्याउनलाई त हाम्रो प्रयासहरू एकदमै अथक भइ नै राख्नुपर्ने हुन्छ हामी म पर्यटकको चाइनिज पर्यटक भित्र्याउनेमा प्रथम भनौँ अग्रणी रोल मैले खेल्दै आएको थिएँ विगत 25 वर्षदेखि सो अब हामी चाहिँ त्यही प्रयास गरिरहेछौँ कि अझ अलिकति विस्तारित होस् अलि राम्रो होस् पोखराको हकमा चाहिँ सबभन्दा नराम्रो हाम्रो बाटोले गरेर सबभन्दा धेरै असर हुन्छ पोखरा र चितवन यिनीहरूको नर्मल आइटिनरी चाहिँ पोखरा चितवन नगरकोट धुलिखेल काठमाडौँ भने पोखरा चितवन काठमाडौँ पोखराको त्यो जुन बाटोको प्रब्लम छ अब हजुरले हेरेर जानुभयो यहाँको बाटोको कन्डिसन र अब त्यही यही पर्यटक उता आउने हुन् होइन अनि उताको बाटोको कन्डिसन हेर्दाखेरि तपाईँ आफैले पनि भन्न सक्नुहुन्छ अब यो सिचुवानले जुन अहिले परीक्षणकाल 3 महिनाको लागि लिँदैछ 10वटा फ्लाइटबाट यो के सफल भयो भने यसले नियमित हुने सम्भावना कति देख्नुहुन्छ यसमा यस्तो छ अहिले पनि चार्टर बेसमा अहिले पनि कहिले साङ्घाईबाट छुनचिङबाट कुनमिङबाट चार्टर फ्लाइटको बेसमा चाहिँ बिजनेस भइरहेछ त्यो भनेको चाहिँ विशुद्ध व्यापारिक हिसाबले हो अलिकति पनि घाटामा 2 महिना मात्र घाटामा गयो भने यो चार्टर फेरि कन्टिन्यू हुँदैन चार्टर कन्टिन्यू नगरिकन सेड्युल फ्लाइट गर्नलाई चाहिँ राज्यको तर्फबाट नै हामीले सबैले पहल गर्नुपर्ने हुन्छ हस् धन्यवाद हुनुहुन्थ्यो पर्यटन व्यवसायी र पक्कै पनि उहाँ निकै चाहिँ यो व्यवस्थापकीय पक्षमा निकै कमजोर भएको कुरा उहाँले अँगाउनु भएको छ आगामी दिनमा हुने यस्ता प्रमोसनहरूमै पक्कै पनि सुधार गर्नुपर्ने देखिन्छ यसै क्रममा हामीसँग नाटा गण्डकीका अध्यक्ष किशोर दाहाल हुनुहुन्छ सरलाई स्वागत गर्न चाहन्छु पोखरा क्लिक टिभीमा साँच्चै यो तपाईँहरू प्रमोसनल टुरमा हिँडिराख्नु भएको छ कस्तो पाइराख्नु भएको छ अनुभव कस्तो छ के बताइदिनुहोस् न हजुर धन्यवाद यो प्रमोसनल टुर एकदम अहिले एकदम फ्यान्टास्टिक भइरहेको छ यस्तै कार्यक्रम गरेर नेपालको प्रचार हुने पोखराको प्रचार हुने र यस्तै बिटुबी यस्तै सेल्स मिसनहरू र यहाँका ट्राभल एजेन्सीहरूसँग जोडिँदाखेरि नेपालको प्रचार यसरी नै गर्ने हो र यो कार्यक्रम एकदमै भव्य रूपमा गइरहेको अनुभव भएको जस्तै यो अब तपाईँहरू यसरी प्रमोसनल रूपमा विभिन्न नगरहरूलाई निम्तो गर्दै बाँड्दै हिँडिराख्दाखेरि अब के छ कति पर्यटकहरू यो क्षेत्रबाट जालान् भन्ने अपेक्षा गर्नुभएको छ जस्तै त हामी विभिन्न ठाउँमा जाँदाखेरि यो क्षेत्रमा एक हिसाबले भन्यो भने निकै हजारौँको सङ्ख्यामा भनौँ लाखौँ पनि दैनिक आउने खालको पर्यटक यहाँ यो विभिन्न ठाउँमा जाँदाखेरि देखियो यहाँको केही प्रतिशत मात्रै अब नेपाल भित्राउन सक्ने खालको सम्भावना चाहिँ के कसरी सकिन्छ भन्ने के लाग्यो तपाईँलाई यहाँको हजुरले भन्नुभएको कुरा एकदम सही हो यहाँको धेरै ठुलो जनसङ्ख्या भएको ठाउँ थोरै हामीले पर्यटक लान सक्यो भने पनि हामीलाई पुग्छ किनभने हामीलाई 10 लाख पर्यटक भित्रिँदाखेरि पनि
इनफ हुन्छ भने अहिले हाम्रो लक्ष्य पोखरा महानगरको लक्ष्य पनि 20 लाख रहेको अवस्थामा अहिले पर्यटकको यस्तै प्रचार गरिराख्ने भनेर नेपाल टुरिज्म बोर्ड पनि यसमा अहिले कन्ट्रिब्युट रहेको छ त्यसलाई एकदम सार्थक गरेर अगाडि बढ्ने भनेर पर्यटक चाइनिज पर्यटक राम्रै भित्रिन्छ भन्ने आशा लिएका छौँ। हस् धन्यवाद। हस् धन्यवाद उहाँहरू त्यो नाटक गर्ने गर्दै Namaste and Nihao. Ladies and gentlemen, welcome to the 2025 Nepal Tourism Product Sales Mission Monsoon Station and Jivan Sapura. Please enjoy the traditional landscape and rich culture of your country. Thank you for your passing time. We hope you have a wonderful time with us. रामकाली खड्का हुनुहुन्छ। साँच्चै महिला उद्यमी व्यवसायलाई एउटा प्रमोट गर्नको लागि विभिन्न देशमा जाने क्रममा आज चाइनामा आउनुभएको छ। कस्तो लागिरहेको छ यो चाइना? राम्रो, चाइना पनि राम्रो विकास भएको होला आशा छ। नेपाल र चाइनाको राम्रो सम्बन्ध भयो भने हामीहरू हस्तकला व्यवसायको पनि परिवर्तन हुन्छ भन्ने आशा लिएको छौँ। हस् थ्याङ्क यू भन्छ रामकाली खड्का। विदेशीहरूको हातमा यसरी स्वदेशी अथवा नेपालका पर्यटन व्यवसायहरूले भिजिटिङ कार्ड आफ्नो प्रमोसन गर्नको लागि विभिन्न ब्रोसरहरू वितरण गरिरहनु भएको छ। सुनिल सर, कस्तो भइरहेछ समग्रमा यो भ्रमण अनि यो B2B कस्तो भइरहेछ थोरै बताइदिनु न। यो भ्रमण समग्रमा एकदमै के अरे राम्रो रमाइलो अब अर्थपूर्ण भइरहेको छ। हामीले धेरै सिक्ने मौका पाइरहेका छौँ र अस्ति हाम्रो छिन्दुमा भएको B2B पनि त्यहाँ राम्रो चाइनिज टोलीको चाहिँ राम्रो प्रेजेन्स भयो र हामीले आफ्नो के अरे होटेलहरूको आफ्नो व्यवसायहरूको चाहिँ उहाँमध्ये उहाँहरूसँग चाहिँ आफ्नो प्रमोसन आफ्नो चाहिँ आफ्नो प्रोडक्ट के छ त्योहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ के अरे बुझाउने मौका पाएँ। एकदम समस्या एकदम फलदायक रूपमा मैले लिएको छु। हस् धन्यवाद। पक्कै पनि पर्यटन व्यवसायहरू निकै उत्साहित हुनुहुन्छ यो क्षेत्रमा आएर आफ्नो व्यावसायिक प्रमोसन गर्न पाएकोमा। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको 2 वर्ष 2 महिनाभन्दा बढी समय हुँदा पनि अहिलेसम्म एक हिसाबले सरकारी निकायबाट पहल नभएको बेला परिषदको अगुवाईमा जुन एउटा
3 महिने अभियान सुरु भएको छ। पहिलो चार्टर फ्लाइटमा हामी चीनका विभिन्न शहरहरूमा भइराख्दाखेरि के छ अब यो परीक्षण कालपछि नियमित हुनेमा कतिका आशावादी हुनुहुन्छ, पहल कसरी भइरहेको छ, थोरै के बताइदिनुहोस् न। पोखरा पर्यटन परिषदका महासचिव जीवनराज सापकोटाज्यू। धन्यवाद। यो निजी क्षेत्रबाट गरिएको पहल अनुसार आज हामी 7-8 दिनको यो चाइनाको सिचुवान ट्रिपमा छौँ र आज दोस्रो B2B चलिरहेछ र हामीले खोजेको पनि के हो भने दुवै तर्फबाट अहिले टुरिज्म एक्सचेन्ज गरेर भए पनि यो पोखराबाट छेन्दुको फ्लाइटलाई चाहिँ पहिलो, दोस्रो र तेस्रो चार्टर फ्लाइट भए तापनि त्यसपछि सेड्युलको र नियमित फ्लाइटमा जाओस् भन्ने नै थियो। त्यही अनुसार आज हामी यो टुरमा दोस्रोचोटि हामी B2Bमा जोडिरहेका छौँ र हामी छोङसिङका पर्यटन व्यवसायीहरूसँग आज बिजनेस एक्सचेन्ज गरिरहेछ, कार्यक्रम चलिरहेछ र यो बिजनेस एक्सचेन्जबाट यहाँको छोङसिङका पर्यटन व्यवसायीहरूले सिधा पोखरा सेल गरून् र पोखरेली पर्यटकहरू पनि छोङसिङ अथवा सिचुवान घुम्नलाई आउने वातावरण बन्यो भने हामीले जुन सुरुवात गरेको पहिलो चार्टर फ्लाइट थियो, दोस्रो चार्टर फ्लाइट होला, तेस्रो चार्टर फ्लाइट होला, त्यसपछि सेड्युल फ्लाइटमा परिणत हुने र नियमित फ्लाइट हुनेछ भन्नेमा म पोखरा पर्यटन परिषदको तर्फबाट आशावादी रहेको छु र यहाँ जुन उत्साह देखिएको छ, हामीले जुन योभन्दा अगाडि छेङदुमा B2B गऱ्यौँ र आज हामी छोङसिङमा B2B गरिरहेछौँ। यहाँका व्यवसायीहरूमा र यहाँका सरकारी तवरका जुन छलफलहरू भएका छन् ती छलफलहरू अत्यन्त सकारात्मक रूपमा अगाडि बढेको हुँदाखेरि हामीले सोचे अनुरूप नै पोखराबाट सिधा छेन्दु मात्र नभए अन्य सिटीहरू, चाइनाका अन्य सिटीहरूमा पनि नियमित फ्लाइट हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। हस्, धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद। आउनुहुन्थ्यो जीवनराज सापकोटा, पोखरा पर्यटन महासचिव हुनुहुन्थ्यो। यसैमा हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख मणिराज लामिछाने। स्वागत गर्न चाहन्छौँ। धन्यवाद हजुर, नमस्कार। जस्तै हामी चीनका विभिन्न शहरहरूमा B2B प्रमोसनल टुरमा हामी जुटिरहेका छौँ, कस्तो भइरहेछ, के छ, आज दोस्रो संस्करणमा छौँ, केही बताइदिनुहोस् न यसको विषयमा। मुख्य गरिकन हाम्रो पोखरा एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सकेसम्म राम्रोसँग सञ्चालन गर्नु पऱ्यो भन्ने हिसाबमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। अस्ति हामी 18 तारिकमा पहिलो कमर्सियल चार्टर फ्लाइट सिन्धुबाट भएको पोखरामा, त्यो फ्लाइटमा हामी लगायत हाम्रो पोखरा महानगरपालिकाको प्रमुखको नेतृत्वमा हामी 126 जना जति व्यवसायीहरू, पत्रकार मित्रहरू लिएर हामी यहाँ आएका छौँ। यो मुख्य रूपमा अब अस्ति 19 तारिकमा हामीले छेङदुमा 104 जनाभन्दा बढी विदेशी ट्राभल चाइनिज मिडिया टुर अपरेटरहरूको सहभागितामा हामीले नेपालको डेस्टिनेसन प्रमोसन तथा सेल्स मिसन B2B भन्ने कार्यक्रमको आयोजना गऱ्यौँ। नेपाली व्यवसायीहरू र चिनिया व्यवसायी, छेङदुस्थित चिनिया व्यवसायीहरूको बिचमा एउटा व्यापारिक आदान प्रदान भएको छ भन्ने थिएमा। त्यसै गरिकन आज हामी छोङसिङमा यो 22 तारिकको दिनमा सोही फर्मेटको, सोही अनुसार चाहिँ हामी आज नेपाल डेस्टिनेसन प्रमोसन सेल्स मिसन अथवा B2B कार्यक्रमको आयोजना गर्दैछौँ। अहिले मानवहरू आउने क्रम जारी रहेको छ। त्यसै गरिकन यो दुईवटा कार्यक्रम, यो दुईवटा सहर छान्नुको मुख्य उद्देश्य के भने छेङदुमा रेगुलर फ्लाइट अब सुरु गर्ने भन्ने हाम्रो जुन योजना हो र यो चिनिया सरकार, नेपाल सरकारको पनि उच्च प्राथमिकतामा परेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग सञ्चालन गर्नुपर्ने भन्ने एउटा छ भनेदेखिमा अर्को चाहिँ नि यो चिनिया पर्यटकहरू समयमा नेपालको पोखरालाई धेरै मन पराइकन त्यो ठाउँमा एकदम उहाँहरूको ट्राभल बढिरहेको हुँदाखेरि त्यसलाई अझ बढीभन्दा बढी उहाँहरू माझ पुग्न पायो भनेदेखिमा चाहिँ सिधै पोखरामा जाने भए पनि तपाईँको अलिकति राम्रोसँग सञ्चालन हुन्छ भन्ने नै हो। र यो चोङसिङ चाहिँ यो चिनको 4 मुख्य महानगरमध्येको एउटा महानगर भएको र केन्द्रीय सरकारले, चिनको केन्द्रीय सरकारले पनि उसलाई उच्च प्राथमिकतामा राखेको सहर भएको र साथसाथै 32 लाखभन्दा बढी 3 करोड 20 लाखभन्दा बढी जुन यहाँको जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई सिधै काठमाडौँ, अहिले हिमालयन एयरलाइन्स मार्फत चोङसिङ काठमाडौँको फ्लाइट भइरहेको र हामीले यो सिधै पोखरा पनि जान मिल्छ है भन्ने खालको यहाँको जनताहरूलाई, टुर अपरेटरलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रम हामी यहाँ राखेका छौँ। त्यता चाइनिज पर्यटकहरूलाई पोखरासम्म लैजानको लागि विभिन्न समस्या जस्तै भाषाको समस्या, अब कति चाहिँ अब अझ भनौँ न भ्रमणका क्रममा नेपालको बारेमा जानकारी नभएको पनि त्यो खालको गुनासो सुनियो। यस विषयमा पर्यटन बोर्डले चाहिँ अब कसरी जानुपर्छ भन्ने रणनीतिक योजनामा के भन्दा तयारी गर्दै हुनुहुन्छ त?
विशेष गरिकन अहिले अब अरू हाम्रो पोलिटिकल गन्तव्यहरू भने काठमाडौँभन्दा सबभन्दा धेरै पर्यटक आउने पोखरा पनि हो र फेरि चिनिया पर्यटकहरूको पहिलो रोजाइ चाहिँ पोखरा पर्यटकहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि अहिले पोखरामा हाम्रै अगुवाईमा हामीले चिनिया भाषाको कार्यक्रम पनि टुर गाइडहरू तर्फलाई चिनिया भाषाको भाषा शिक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसै गरिकन कतिपय व्यवसायीहरूले चिनिया खाना उहाँहरूको रेस्टुरेन्टमा पाउने हिसाबमा पनि कामहरू गरिरहनु भएको छ। भन्नुपर्छ विशेष गरिकन चिनिया पर्यटकहरूलाई चिनमा घुम्दाखेरि चिनिया पर्यटकहरूलाई पोखरामा घुम्दाखेरिमा असहज नहोस् भनेर चिनिया पैसा पनि सधैँको सुविधा छ, यहाँ भाषा खानाको पनि सुविधा हुन्छ। यो सबै हिसाबले गर्दाखेरिमा अहिले बिस्तारै कतिपय डेस्टिनेसनको ठाउँमा पनि हामीले अङ्ग्रेजी नेपाली र चिनिया भाषामा पनि लेख्ने हामी प्रयास गरिरहेका छौँ। यो हिसाबले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा चिनिया पर्यटकहरूलाई पोखरामा घुम्नको लागि सहज हुने वातावरण बन्नेछ। हस्, धन्यवाद यो समय र जानकारीको लागि। धन्यवाद। हस्, धन्यवाद। आउनुहुन्थ्यो मणिराज लामिछाने हुनुहुन्थ्यो र नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख हुनुहुन्थ्यो र उहाँले चिनिया पर्यटकहरूलाई पोखरा र नेपालसम्म लैजानको लागि भाषा सम्बन्धीको तालिम पनि दिने र विभिन्न यस्तै प्रमोसनल कार्यक्रम गर्ने भनेर बताउनु भएको छ। हामीसँग पोखरा महानगरपालिकाका प्रोग्राम नै हुन्छ नि शिवराज चौलागाई, त्यसै गरी पोखरा पर्यटन परिषदका अध्यक्ष हुनुहुन्छ। The Chief Administrative Officer of Pokhara Metropolitan City, Mr. Shivaraj Chaulagai. 伯克兰大陆会市首席行政官乔拉盖恩先生。 Similarly, Deputy Director General Legal Inspector of Chongqing, Deputy Director of Planning and Development Division of Chongqing FAO, Ms. Han Goye. 重庆市政府外事办公室规划发展处行业副处长。The 使馆总理事陶策先生。 Nepal Tourism Board Gandaki Province Office Chief, nepal 旅游及甘达机场负责人阿里。伯克兰旅游委员会主席帕哈里先生。Pokhara Prasad Gemire. 伯克兰大陆会市区长苏贝迪先生。区议员。 Mr. Maniraj Lamichhane, Chief of Nepal Tourism Board, ladies and gentlemen, my sincere thanks to the Pokhara Metropolitan City under the leadership of Mayor Mr. Dhanraj Acharya for this unwavering support in promoting Pokhara as a premier tourist destination. I also thank the Nepal Tourism Board, Gandaki Province Office, and the Consulate General of Nepal in Chengdu for dedication to promoting Nepal's tourism in China. A special acknowledgement goes to the private sector of Pokhara, especially the tourism fraternity, for their collective efforts in making this event a success. This is not just a tour, but a promotional campaign driven by the dedication of all stakeholders to showcase Nepal's tourism potential. To our esteemed local tour operators from Chongqing and Pokhara, your role in creating memorable travel experiences is invaluable. This flight is a bridge connection Pokhara's natural beauty, rich culture, and warm hospitality with Southwest China's vibrant heritage and stunning landscapes. The objective of the sales mission is to connect tour operators from Nepal and China, fostering collaboration and creating innovative tourism package to attract more travelers to both destinations. Nepal offers majestic Himalayas, serene Lake,
and thrilling adventures. Chongqing history, cuisine, and iconic landmarks is the gateway to China. Chief guest of the program, Pokhara Metropolitan City Chief Administrative Officer Mr. Sivaraj Cholagai, Deputy Director General Level Inspector of Chongqing Municipal Commission of Culture and Tourism Development, Deputy Foreign Office, Deputy Director Foreign Office, Office of Chongqing Municipality, Ms. Tang Yi, the Consul General of. We have a charter flight, commercial charter flight has started on 18th of March from Chengdu to the beautiful lake city of Pokhara, and that is the kick start, and then it has opened the new ways, new avenues for the tourism and business of both the provinces. Pokhara is now very easily accessible from Sichuan as well as from Chongqing. We have traveled all the way from Pokhara in a commercial charter flight, and we have arrived Chengdu in 2.5 hours. So we are just 2.5 hours far away from Chengdu, and so Chengdu is also well connected with Chongqing, and we also have a regular flight from Chongqing to Kathmandu. There is a weekly flight. There is a Saturday flight from here to the capital city of Nepal, Kathmandu, and now you can also fly from here to fly to Pokhara via Chengdu. So this is one of our major mission or major interest on why we have come here, and Chongqing being one of the 4 major municipalities of China, we are very much interested in promoting, showcasing our Nepali tourism products to the people of Chongqing. So let's hope we are here basically to invite all of you, the citizens of Chongqing and China, to visit Nepal, to explore Pokhara Valley, to explore Gandaki province, to explore the entire Nepal. So without any further delay, I would like to request the technician to play a short video on Pokhara and Nepal as a destination, and after that I will start my regular presentation. In Lumini. 543, but because of COVID, as we can see, the arrivals has declined a lot. It has come as low as 1,198, and it is slowly picking up. Thank you, Kim Dalula. Thank you so much. Commission of Culture and Tourism Development to this stage. Please welcome him with a warm applause. 地河如同大地的血脉，滋养着两方的文明。长江之畔的重庆，以上加德满都古地，沉淀着古老的印度教智慧。1300年前，大唐高僧玄奘西行取经时，曾在《大唐西域记》中曾详细记载着尼泊尔、南比里的佛国盛景。重庆的大足石刻千手观音，至今仍以慈悲的目光凝聚着丝绸之路往来的旅行者。这种跨越时空的文明共鸣，正是我们双方开展文旅合作的精神根基。重庆是中西部地区唯一的直辖市，国家重要的中心城市，国际性枢纽交通，具有承启东西、牵引南北。最后，预祝本次推荐会取得圆满的成功，祝各位嘉宾幸运安康，事业希望。也请旅游的尼泊尔的朋友们，祝你们旅途愉快，谢谢大家。Director General, it is now privileged to invite our शिवराज चौलागी पोखरा महानगरपालिकाका प्रमुख कार्यकारी अधिकारी प्रमुख प्रशासनिक अधिकारी। Honorable Deputy Director General Level Inspector of Chongqing Municipal Commission of Culture and Tourism Development, Mr.
Wang Hao, Mr. Suresh Raut, the Consulate General of Nepal in Chengdu, Deputy Director of the Planning and Development Division of Chongqing Foreign Affairs Office, Ms. Tang Yu, distinguished guests, Chinese and Nepali journalists, tour operators, business persons. This flight is not only a facility for air travel, but also marks the beginning of a historic initiative to deepen the economic, cultural and tourism ties between Pokhara and Sichuan. We are confident that this flight will strengthen the relationship between two countries and elevate the connection between tourism and our people to new heights. The friendly relationship between Nepal and China has remained as high as the Himalayas, as deep as the ocean, and as vast as the sky. This relationship has flourished since the time of historical figures like Bhiguti and Santan Gompo and Ornipo. As we celebrate the 70th anniversary of diplomatic relations between Nepal and China, I extend my heartfelt thanks to the Chinese government for declaring 2025 as the Nepal Tourism Year. Pokhara Metropolitan City is also celebrating this year as the Pokhara Tourism Year, making this occasion even more special. This has paved the way for stronger collaboration between the two countries. China is one of the world's oldest and most prosperous civilizations. Its vast history, culture, and natural beauty attract tourists from around the globe. Chongqing City, located in the southwest of China, is renowned for its natural beauty, rich culture, and historical significance. Chongqing is famous worldwide for its hot pot and multi-dimensional city layout, making it a center of attraction for global tourists to visit Chongqing and explore its attractions. Similarly, tourists from Southwest China will now have direct access to Pokhara, while Nepali tourists will be able to experience Chongqing's rich culture and natural beauty. Therefore, we must work towards making this flight regular. Regularizing this flight will make travel between the two countries more convenient and effective. It will directly connect Pokhara and Southwest China, strengthening the economic, cultural, and people-to-people ties between the two nations. Pokhara is the tourism capital of Nepal. The breathtaking views of Himalayas, lakes like Hewa, caves, temples, art, culture, and adventure tourism attract tourists from around the world. Pokhara has also become an attractive destination for Chinese tourists. The stunning Himalayas ranges like Masaputre, Annapurna, and Dhaulagiri, visible from Pokhara, offer unforgettable vistas to tourists. This attraction has established Pokhara as a unique tourist destination, not only in Nepal but globally. Pokhara's lakes such as Phewa, Begnas, and Rupa are incredibly beautiful. Activities like paragliding, trekking, hiking, birdwatching, kayaking, ultralight flights, bungee jumping, and boating, along with the vibrant local culture, hospitality, and unique environmental experiences, make Pokhara a must-visit destination. Thank you for your valuable remarks. Ladies and gentlemen, performance the evening. Please enjoy this vibrant representative of Nepal's. This China relation, especially due to three reasons. First, the two countries are commemorating the 17th anniversary of our
long-standing bilateral relations. Second, the two governments have announced that they will celebrate their Visit Nepal year 2025 in China. And third, during the official visit of Right Honorable Prime Minister of Nepal to the People's Republic of China in last December, the two governments mutually agreed on the bilateral cooperation framework under the BRI implementation protocol. Thereby, new avenues and dimensions of cooperation have been expanded. As Nepal's second international airport, Pokhara International Airport has come into operation, and Sichuan Airlines has rolled out its Pokhara-Chengdu commercial charter flight. Since March 18, it is currently planning to operate one flight in a week. This gives a sense of accomplishment, and I would like to acknowledge the tireless efforts of the authorities concerned. Pokhara Metropolitan City, as we have seen in our previous presentation, the capital of Nepal tourism landscape, has also officially announced that it will celebrate the year 2025 as a year of tourism. Pokhara, the second largest city after Kathmandu, is a must-visit tourist destination, which offers countless tourism products opportunities for domestic and foreign visitors, from adventure to ecotourism and social cultural heritage sites. As you saw in our previous presentations, Pokhara city is located in the lap of Masapuchile, Himalaya and Annapurna Himalayas. Pokhara is also known as the city of lakes, famous for its Pheba Lake and numerous other lakes. The International Peace Stupa, the International Mountain Museum, the natural caves, and numerous hiking spots. Adventure sports such as paragliding, bungee jumping, zip line, rafting and boating are also major attractions. It offers an exceptionally marvelous natural environment full of flora and fauna, in addition to social and cultural heritage sites. It provides opportunities for eternal peace and tranquility. Pokhara is also renowned for its warm hospitality, world-class star hotels, resorts, numerous Chinese restaurants, and unique Nepali cuisines. Just 200 kilometers from the capital city of Kathmandu, the city can be reached within 25 minutes of flight from the capital. I would like to share my happiness to you that in recent days, Pokhara has become the first choice for many Chinese tourists. Being a livable city for Chinese travelers, the number of Chinese netizens in recent years is increasing and at an unprecedented rate. Different series of popular dragon boat festivals, boating sports have been successfully concluded in Pokhara, and Chongqing has actively participated in these events. Even in Sichuan, Luzhou has participated in these events. Indeed, the tourism products offered by the Pokhara region meet the choices and desire of Chinese visitors. So, I earnestly and warmly invite more Chinese friends from Chongqing city to visit Pokhara at least once in your lifetime. Chongqing is a bustling and vibrant city surrounded by mountains and rivers. As Deputy Director General Mr. Wang has mentioned in his remarks, the Jialing River originates from the Qinlang Mountains of Shanxi province, and the Yangtze rivers originate from the Tibetan Valley. Converging at Chongqing, this natural wonder symbolizes Chongqing's significance as a historical, economic, and cultural hub, attracting millions of tourists from around the world. The metropolis has nearly 35 million population. As of 2024, the GDP of Chongqing has reached almost 3.22 trillion yuan,
which is equivalent to 440 billion US dollar, with 5.7% year-on-year growth. Per capita disposal income reached almost 40,000. That is 5.6% year-on-year increase. New energy vehicles, NEV, and the digital and software industry have been the primary growth driver of Chongqing in recent years. Chongqing-based new electric vehicles brand Zhongzheng Dipal has made a significant growth of sales in Nepal, boosting bilateral trade and economic integration. In 2023 and 2024, there were high-level visits from both sides, elevating the strategic relations to a new height. Nepali students are pursuing their higher education in various renowned universities of Chongqing. Currently, a weekly flight by Himalaya Airlines from Chongqing to Kathmandu is in operation. Chongqing has become an attractive tourist destination for Nepali visitors as well, contributing to our people-to-people connectivity and cultural exchanges. We are also discussing establishing a Nepal National Pavilion in Chongqing in near future. We are under the conversations with the respective authorities. I would like to request the concerned authorities from both sides to explore and work on the possibilities of connecting Pokhara and Chongqing with a direct air service in the future. The Consulate General in Chengdu will remain committed to coordinating these efforts. Let's plan to visit Nepal. Let's plan to visit Pokhara, the tourist capital city of Nepal.